हेलो भुवा हामी चाहिँ ग्रेट टुवेल्भ फिजिक्सको एनिबी सोलुसन न्युमेरिकल सोल्युसन हेरिरहेछौँ र यहाँनिर आज हामी ग्रुप ए को अप्टिक्स एन्ड साउन्ड हामीले जुन अगाडि नै हेरिरहेका थियौँ त्यसको वेभ्स इन पाइप्स एन्ड स्ट्रिङ्सको बारे हेर्न गइरहेछौँ हामी यसको केही न्युमेरिकल प्रब्लम्सहरूको सोलुसन गर्छौँ अनि सुरुमा हामी थोरै थ्योरी हेर्छौँ के बुझ्नुपर्ने हुन्छ होइन फर्मुलाहरू प्रुभ चाहिँ गर्दैनौँ तर जस्ट के के कुराहरू चाहिन्छ न्युमेरिकलमा हामीले बुझ्नुपर्ने अथवा याद गर्नुपर्ने कुराहरू चाहिँ हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ अब एक तरिकाले भन्दा वेब्स इन पाइप्स एन्ड स्ट्रिङ्स भनेको चाहिँ म्युजिकलाई कसरी बुझ्न सकिन्छ है म्युजिक भनेको के हो भन्ने कुरा यो लेसनबाट तपाईँले म्याथमेटिकल्ली बुझ्ने सक्नुहुन्छ अथवा बुझ्ने प्रयास गर्न सक्नुहुन्छ म्युजिकल इन्स्ट्रुमेन्टले किन यस्तो प्रकारको साउन्ड प्रड्युस गर्छ होइन अथवा कुनै पनि इन्स्ट्रुमेन्ट जस्तै फ्लुट र एउटा गिटारको स्ट्रिङमा कस्तो खालको डिफ्रेन्स छ है यस्तो कुराहरू चाहिँ तपाईँहरूले पियानोले कसरी त्यस्तो आवाज निकाल्छ खासमा पियानोको राज के हो त हो यस्तो कुराहरू तपाईँहरूले यो च्याप्टरबाट बुझ्नुभयो भने म्याथमेटिकल्ली बुझ्नुहुन्छ अब फिलिङ्सको कुरा छुट्टै छ म्युजिकमा अब धेर धेरै प्रकारको म्युजिक छ अब मान्छे अनुसार म्युजिक पनि डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट हुन्छ है हो त्यो अनुसार हामीले हेर्नुपर्ने हुन्छ अब यहाँनिर हामीले चाहिँ ओभरअल रूपमा मैले भनिहालेँ म्युजिकल इन्स्ट्रुमेन्टहरूको काम के हो भन्ने कुराहरू अथवा कसरी काम गर्छ कसरी चाहिँ डिफ्रेन्ट प्रकारको साउन्डहरू आउँछ भन्ने कुरा चाहिँ यहाँ बुझ्न सकिन्छ अब फन्डामेन्टल्ली यहाँनिर हामीले हेर्ने भनेको चाहिँ इन पाइप्स एन्ड स्ट्रिङ्स भने चाहिँ सुरुमा हामी पाइप्सको हेर्छौँ अनि स्ट्रिङ्सको पाइप्स भनेपछि एउटा के भयो त हलो ट्युब जस्तो भयो ठिक छ पाइप्सहरू भनेको कस्तो कुरा आयो यहाँनिर हलो ट्युब्सहरू अब पाइप्सहरू दुई प्रकारको हलो हुन सक्छन् जस्तै एक प्रकारको पाइपको कुरा गर्नु पऱ्यो भने हामीले सपोज यो मैले एउटा बनाएँ अनि यहाँबाट एउटा लाइन आइपुग्यो यहाँबाट एउटा लाइन आइपुग्यो है यसलाई नै चाहिँ नमानिदिनु होला अब डिफ्रेन्ट प्रकारको नि हुनसक्छन् होइन डिफ्रेन्ट प्रकारको पाइप्सहरू बजारमा उपलब्ध हुन्छ है यो एउटा यहाँनिर मैले पाइप बनाएँ अब मुराली बेग्लै छ अरू बेग्लै छ है अब तपाईँहरू के इमेजिन गर्नुहोस् भने सपोज यो पाइपको एकतिर चाहिँ के गरिएको छ त यहाँनिर पुरिएको छ अथवा एकतिरबाट मात्रै हावा फ्याँक्न सकिन्छ अर्कोतिर चाहिँ त्यो निस्किँदैन ठिक छ एकतिर बन्द छ अर्कोतिर चाहिँ खुल्ला छ यस्तोलाई के भनिन्छ क्लोज्ड अर्गान पाइप भनेर भनिन्छ एकतिर खुल्ला अर्कोतिर बन्द ठिक छ यस्तोलाई क्लोज्ड अर्गान पाइप भनेर भनिन्छ भने सपोज यस्तै पाइप छ एउटा है यहाँनिर यस्तै खालको एउटा पाइप छ बस डिफ्रेन्स के हुन्छ त भन्दाखेरि दुईतिरै खुल्ला छ ठिक छ जस्तै यहाँनिर हावा छिर्यो भने तपाईँले हावा छिराउनु भयो भने यो ठोकिएर के हुन्छ फेरि यही डिरेक्सनमा फर्किन्छ तर तपाईँहरूले यहाँनिर हावा ब्लो गर्नुभयो भने यही डिरेक्सनमा जान्छ यताबाट हावा दिनुभयो भने यतैपट्टिको डिरेक्सनमा जान्छ यहाँ यताबाट हावा दिन इम्पोसिबल छ अनि यस्तो दुईतिरबाट छिर्नेलाई चाहिँ के भनिन्छ त यसलाई हामी ओपन ओर्गान पाइप भनेर भन्छौँ है यसलाई हामी ओपन ओर्गान पाइप भनेर भन्छौँ ठिक छ कुरा बुझ्नुभयो क्लोज्ड ओर्गान पाइप र ओपन अर्गन पाइपको के भयो त यो कुरा हुन गयो अब यिनीहरूको फर्मुलाहरू छ त्यो फर्मुलाहरू छोटो रूपमा हामीले हेर्छौँ र यो फर्मुलासँग रिलेटेड तिनवटा टर्म्सहरू छ जसको कारण विद्यार्थीहरू धेरै झुकेको म भेट्छु एउटा हुन्छ हार्मोनिक्स अर्को हुन्छ ओभरटोन्स र अर्को हुन्छ मोड अब म यिनीहरूको डिटेलली जान्न म्युजिकल्ली क्वालिटेटिभ कुराहरूमा जान्न म क्वान्टिटेटिभ कुराहरूमा मात्रै जान्छु है त कुनै बेला हामी यसको क्वालिटेटिभ कुराहरू पनि कोही म्युजिसियनसँग बसेर यसको बारेमा कुरा गर्न सक्छौँ किनभने क्वालिटीको कुरा उहाँहरूभन्दा ज्यादा हामीले बुझ्न अलिक अप्ठ्यारो हुनसक्छ है हार्मोनिक्स ओभरटोन्स र मोडहरूको कुरा हामीले बुझ्नुपर्ने हुन्छ म यहाँनिर सिर्फ एउटा फन्डामेन्टल मोडको आ, कुरा देखाइदिन्छु त्यसपछि अरू मोडहरू तपाईँहरूले बिस्तारै हेर्दै बुझ्दै जान पनि सकिहाल्नुहुन्छ त्यस्तो केही अप्ठ्यारो चाहिँ हुन्छ जस्तो मलाई लागेन सुरु है सुरुमा हामी क्लोज्ड ओर्गान पाइपको हेरौँ है त क्लोजओ ओर्गान पाइपको कुरा हेरौँ अब, अब सपोज क्लोज्ड ओर्गान पाइपमा यहाँनिर म एउटा पाइप जस्तो स्ट्रक्चर बनाउँछु है त यो पाइप जस्तो स्ट्रक्चर म यहाँनिर एउटा बनाउँछु त यहाँनिर आयो है ठिक छ अब तपाईँहरूले हावा ब्लो गर्नुभयो हावा ब्लो गर्दाखेरि के भयो अरे भने यहाँबाट यसरी आइपुग्न गयो है त कसरी भन्दा अलिकति यसरी बगाइदिएँ त मैले थोरै ल यसरी हावा आउन गयो यहाँसम्म मैले ल्याइदिएँ है अब यो के हुन गयो भन्दा फर्कियो यहाँबाट ठ्याक्कै के हुन गयो फर्कियो ठिक छ यहाँनिरबाट अलिकति यसरी बनाउँदा ठिकै हुन्छ होला है त एक्ज्याक्ट फिगर चाहिँ बनेन एक्ज्याक्ट फिगर चाहिँ बनेन तर यस्तै खालको एउटा स्ट्रक्चर यसले गेन गर्नुपऱ्यो है त ल यसरी एउटा आयो है यो आयो अब यहाँनिर जेनरली कस्तो कुरा आउँछ त अथवा जेनरली के कुरा यहाँनिर आउने भने त यो फिगरमा केही न केही रङ छ त्यो रङ भनेको चाहिँ यहाँनिर एउटा पोइन्टमा ठ्याके टच गर्छ यसरी ल यो पोइन्टमा टच गर यहाँ पनि सरी यहाँनिर पनि एउटा पोइन्टमा चाहिँ यसले टच गर्नुपर्छ कर सपोज यो पोइन्टमा टच गर्न गयो है ल यहीँनेरि टच गरेर ओके केही छैन यहाँनिर टच गर्यो जेनरली यहाँनिर बन्ने भनेको चाहिँ के हो त स्टेसनरी वेब्सहरू भन्छ ठिक छ स्टेसनरी वेब्सहरूको क्रिएसन हुन्छ हामीले अगाडि वेब मोसनमा स्टेसनरी वेब्स कसरी बन्छ भनेर हेरिसकेका छौँ अब यहाँनिर जुन म्याक्सिमम् प्रेसरको पोइन्ट छ ठिक छ यहाँनिर एउटा म्याक्सिमम् प्रेसरको पोइन्ट हुन्छ यहाँनिर बनाउनु भन्दा पनि यसरी चाहिँ बनाउँदा ठिक हुन्छ है सपोज यसरी चाहिँ बनाएँ भने सायद अलिकति राम्रो होला तपाईँहरूलाई बुझ्न अप्ठ्यारो हुन्छ मैले चाहिँ सेकेन्ड ओभरटोन जस्तो बनाएको छु है यहाँनिर लगभग यहाँनिर छोइदिउँ यसलाई चाहिँ यहाँनिर छोइदिउँ है त ल ठिक छ मैले थोरै गल्ती बनाएको छु त्यहाँ सपोज यो पोइन्ट जुन छ यो पोइन्टमा तपाईँको के छ म्याक्सिमम् प्रेसर छ यो पोइन्टमा तपाईँको के छ म्याक्सिमम प्रेसर छ र यो बाहिरको दुईवटा पोइन्ट जुन छ यो पोइन्टमा तपाईँको मिनिमम प्रेसर छ जहाँनेरि म्याक्सिमम प्रेसर लाग्छ त्यो पोइन्टलाई के भनिन्छ नोड भनेर भनिन्छ जहाँनेरि मिनिमम प्रेसर लाग्छ त्यो पोइन्टलाई के भनिन्छ एन्टी नोड भनेर भनिन्छ ठिक छ जहाँनिर म्याक्सिमम प्रेसर हुन्छ त्यहाँनिर त दबिन्छ नि त कुनै कुरा पनि दब्बिन्छ कि दबिँदैन साउन्ड पनि दबिन्छ हो यो नोड बन्छ त्यहाँनिर एन्टिनोड भन्न जान्छ अब अगाडि हामीले स्टडी गरिसकेका छौँ नोड र एन्टिनोड बिचको डिस्टेन्स कति हुन जान्छ त नोड र सपोज यो हाम्रो नोड भयो र यतापट्टि हाम्रो सरी यो हाम्रो एन्टिनोड भयो यो हाम्रो नोड भयो यो दुइटा बिचको डिस्टेन्स कति हुन्छ ल्याम्डा बाई फो हुन्छ अब यो क्लोज्ड अर्गन पाइपको पाएग लेन्थ हेर्नुहोस् त यो अर्गन पाइपको पाएग लेन्थ पनि कति छ यहाँदेखि यहाँसम्मको लेन्थलाई सपोज मैले एल भनेर माने भने यसको लेन्थ एल छ अब इतरको लेंथ र यो यसको लेंथ इक्वल भयो कि भएन यहाँ नेरी एल इक्वल्स टु लेम्डा बाई फो हुन्छ ठीक छ लेम्डा बाई फो हुन्छ अनि यहाँ नेरी भेलोसिटी कुनै पनि वेभको भेलोसिटी फ्रिक्वेन्सी टाइम्स लेम्डा हुन्छ ठीक छ भनेपछि फ्रिक्वेन्सी अब एयरमा साउन्डको भेलोसिटी जहिले पनि इक्वल हुन्छ त्यसमा केही पनि फरक परेन भनेपछि भेलोसिटी डिवाइडेड बाइ लेम्डा हुन जान्छ ठीक छ अब यहाँबाट ल्याम्डा भनेको फोयल हुन्छ कि हुँदैन हुन्छ भनेपछि भी बाई फोयल हुँदो रहेछ अब यहाँनिर हेर्नुहोस् त के बनेको छ एउटा मात्रै नोड बनेको छ एउटा मात्रै एन्टिनोड बनेको छ यहाँनिर हामी के इमेजिन गर्छौँ त भन्दाखेरि एन्टिनोड भनेको चाहिँ ठ्याक्कै यो एन्ड हुने ठाउँ छ नि एन्ड हुने पोइन्ट यो जुन हाम्रो पाइपको एन्ड हुने पोइन्ट छ त्यो पोइन्टमा चाहिँ एन्टिनोड बन्छ भनेपछि यहाँनिर एउटा नोड एउटा एन्टिनोड भन्यो यसलाई हामी के भन्छौँ फन्डामेन्टल मोड भनेर भन्छौँ ठिक छ यसलाई हामी के भनेर भन्छौँ फन्डामेन्टल मोड सबैभन्दा सानो हुने अथवा सबैभन्दा सुरुको एउटा नोड र एउटा एन्टी नोड मात्रै बन्ने यो चाहिँ क्लोज्ड अर्गन पाइपको केसमा मात्रै ओपन अर्गन पाइपमा अर्कै कुरा छ यसलाई मोड भनेर भन्छ फन्डामेन्टल मोड फर्स्ट मोड भनेर भनियो अब यहाँनिर हामीले सपोज यतापट्टि मैले मोड राखेँ यतापट्टि मैले ओभरटोन भनेर राखेँ र रा यहाँनिर हार्मोनिक्स भनेर राखेँ ठिक छ अब हामीलाई के थाहा छ त यहाँनिर एउटा कुरा भन्दाखेरि जेनरली हाम्रो यो के अरे ओपन सरी क्लोज्ड अर्गन पाइपमा चाहिँ के हुन्छ त यसले दिने भनेको चाहिँ हाम्रो कस्तो खालको दिन्छ त भन्दाखेरि अड नम्बरमा मात्र फ्रिक्वेन्सीहरू दिन्छ होइन यहाँनिर सपोज यसलाई मैले यफनट माने भने अब यफ वान भनेको चाहिँ थ्री यफ नट हुन्छ यफ टू भनेको चाहिँ फाइभ यफ नट भनेर हुन्छ यसरी आउँछ अड नम्बरमा मात्रै दिन्छ अब फन्डामेन्टल मोड भनेको यो फन्डामेन्टल मोड भनेको तपाईँहरूले के भन्न सक्नुहुन्छ यसलाई फन्डामेन्टल मोडै भन्नुहोस् अनि फन्डामेन्टल फ्रिक्वेन्सी जुन यो यफ नट भन्ने छ यसलाई फन्डामेन्टल फ्रिक्वेन्सी भनेर भनिन्छ ठिक छ अब फ्रिक्वेन्सीको कुरा गर्ने गर्नेहरूले छुट्टै कुरा हो यहाँनिर फन्डामेन्टल मोड छ सपोज फन्डामेन्टल मोड भनेर छ यसको फ्रिक्वेन्सी कति हुन्छ नट हुन्छ फर्स्ट फन्डामेन्टलमा केही पनि ओभरटोन हुँदैन ठिक छ फन्डामेन्टलमा केही पनि ओभरटोन हुँदैन हार्मोनिक्स भनेको यफ नटको अगाडिको कोफिसियन्ट कति को छ वान छ यफ नटमा कोफिसियन्ट वान छ नि यसलाई हामी के भन्छौ फर्स्ट हार्मोनिक्स भनेर भन्छौ ठीक छ फ्रिक्वेन्सी को अगाडि जुन छ त्यही हुन्छ त्यसपछि आउँछ फर्स्ट मोड भनेर अथवा सरी सेकेन्ड मोड भनेर यसलाई फर्स्ट मोड पनि भनिन्छ है फन्डामेन्टललाई फर्स्ट मोड भनेर भनिन्छ अब आउँछ सेकेन्ड मोड सेकेन्ड मोड भनेको यहाँनिर सेकेन्ड मोडमा के हुन्छ थ्री एफ नट भनेर हुन्छ यसलाई अब भनिन्छ फर्स्ट ओभरटोन भनेर भनिन्छ सेकेन्डमा झरेपछि फर्स्ट ओभरटोन र यसलाई भनिन्छ एफ नटको अगाडि के छ थ्री छ यसलाई के भनिन्छ त अभियस कुरा हो थर्ड हार्मोनिक्स भनेर भनिन्छ अझै अर्को हेरौँ अब सेकेन्ड मोड पछि आयो थर्ड मोड थर्ड मोड थर्ड मोडमा कति हुन्छ इ फाइभ अफ नट हुन्छ यसलाई हामीले सेकेन्ड ओभरटोन भनेर भनिन्छ ठिक छ अनि हार्मोनिक्स कति हुने भयो फ्रिक्वेन्सी यहाँ कति छ फाइभ छ नि भनेपछि फिफ्थ कति हुन्छ हार्मोनिक्स भनेर हुन्छ ठिक छ तपाईँहरूले के हेर्ने मोडको लागि त सिम्पली चिनिहाल्नुहुन्छ कुन मोड हो कस्तो मोड हो भनेर है त्यसपछि हार्मोनिक्स भनेको के हुन्छ जुन नम्बरको मोड हो त्यसको एक सप ट्र्याक गरिदिने त्यही नै हुन्छ अनि हार्मोनिक्स पनि चिनिहाल्नुहुन्छ यहाँनिर कोफिसियन्ट त्यसै गरी ओपन अर्गान पाइप हेरौँ है त यदि डिटेलली बुझ्न मन छ भने हाम्रो क्लास टुवेल्भको फिजिक्सको भिडियो पनि हेर्न सक्नुहुन्छ है त तपाईँहरूले अलिकति सानै भनौँ यसलाई मैले यहाँ राखेँ ल यसलाई मैले यहाँनिर राखेँ त यसलाई मैले मेटाइदिएँ ओके अब सपोज गरौँ यहाँनिर हाम्रो अगाडि हामीले त्यो जुन केस हेऱ्यौँ अब यहाँनिर चाहिँ के छ भन्दा म्याक्सिमम् प्रेसर भनेको कति बेला आउन सक्छ भन्दा यताबाट पनि हावा छ यताबाट पनि हावा छ भने चाहिँ मिडल पोइन्टमा म्याक्सिमम् के हुन जान्छ त प्रेसर हुन जान्छ र हाम्रो मिडल पोइन्टमा एउटा नोड आउन जान्छ ठिक छ मिडल पोइन्टमा एउटा नोड आयो अब एउटा नोड आयो यहाँनिर यसरी हामीले क्रिएट गऱ्यौँ ठिक छ यहाँनिर ल यत्तिकै जोड दिन्छु मैले यसरी यहाँनिर एउटा क्रिएट गरौँ त्यसै गरी यताबाट हामीले क्रिएट गऱ्यौँ यहाँनिर एउटा नोड छ अनि एन्टिनोडहरू पनि छ ठिक छ एउटा मात्रै नोड हुने भयो अब योभन्दा ज्यादा नोडहरू बन्छ माथि माथि जाँदै गर्दा सपोज यहाँनिर यसको लेन्थ भनेको कति छ एल छ यो पाइपको ओपन अर्गन पाइपको लेन्थ भनेको कति छ एल भनेर हामीले दिएको छ अब यहाँनिर नोड र एन्टिनोड हेर्नुहोस् त यो एन्टिनोड भयो यहाँनिर के आयो नोड आउन गयो अनि यहाँनिर के आउँछ एन्टिनोड भनेर आउँछ मान्छे नोड र एन्टिनोड बिचको डिस्टेन्स कति हो ल्याम्डा बाई फोर हुन जान्छ यहाँनिर पनि ल्याम्डा बाई फोर हुन जान्छ नोड र एन्टिनोड बिचको डिस्टेन्स मान्छे चाहिँ यलको भेल्यु कति आउने रहेछ त यहाँ यल भनेको चाहिँ ल्याम्डा बाई फोर प्लस ल्याम्डा बाई फोर भनेको ल्याम्डा बाई टू आउने रहेछ मान्छे ल्याम्डाको भ्यालु भेल्यु टु यल भनेर आयो यहाँ अब भेलोसिटी भनेको के हुन्छ फ्रिक्वेन्सी टाइम्स ल्याम्डा मान्छे फ्रिक्वेन्सी भनेको वेलोसिटी टाइम्स लेम्डा इक्वल्स टु भि बाई टुएल आउनुभयो यो चाहिँ हाम्रो ओपन अर्गन पाइपको के हो त फन्डामेन्टल फ्रिक्वेन्सी हो यफ नट भनेको के हुन्छ भिवाई टुएल्भ हुन जान्छ यहाँबाट तपाईँले के देख्न सक्नुहुन्छ त फन्डामेन्टलमा यो ओपन अर्गन पाइपको फन्डामेन्टल चाहिँ ठ्याक्कै कति छ त यहाँनेरि यसको हेर्नुहोस् है त एउटाको छ भिवाई फोर एल्भ अर्को छ भिवाई टुएल्भ अनि यो भनेको क्लोज्ड ओर्गान पाइपको हो यो भनेको ओपन ओर्गान पाइपको हो ओपन ओर्गान पाइपको हो अब यो क्लोज्ड अर्गान पाइपको त था ठ्याक्कै के रहेछ त योभन्दा डबल डबलै हुँदो रहेछ नि त होइन यहाँनिर ए टु एलले डिभाइड भएको छ यो भनेको कति आउँछ यहाँनिर हेर्नुहोस् त जिरो पोइन्ट टु फाइभ भिवाइएल भनेर आउँछ यो भनेको कति आउँछ यो भनेको जिरो पोइन्ट फाइभ भिवाइएल भनेर आउँछ भनेपछि यहाँबाट के देखिन्छ हाम्रो ओपन अर्गान पाइपको चाहिँ फ्रिक्वेन्सी फन्डामेन्टलमा ठ्याक्कै यसको भन्दा डबल हुँदो रहेछ मैले सायद अघि उल्टो भने होला है यहाँनिर ओपन अर्गान पाइपको फ्रिक्वेन्सी चाहिँ क्लोज अर्गानको भन्दा फन्डामेन्टलमा डबल हुँदो रहेछ भन्ने कुरा यहाँबाट हामीलाई ज्ञात हुन्छ अब अर्को कुराहरूमै त अगाडिको जस्तै हार्मोनिक्स लेखेँ मैले अहिले चाहिँ हार्मोनिक्स सुरुमा लेखेछु त्यसपछि ओभरटोन त्यसपछि मोड छ ठिक छ अब यसमा हेरौँ फन्डामेन्टल मोड भयो फन्डामेन्टल मोड भयो यसमा नट भनेर छ ओभरटोन हुँदैन अब एफ को अगाडि के छ त्यही अगाडिको जस्तो यो फर्स्ट हार्मोनिक्स भयो त्यसपछि फर्स्ट मोड छ फर्स्ट मोड भनेपछि यहाँनिर टु यफनट हुन्छ यो भनेको के भयो फर्स्ट ओभरटोन भयो हार्मोनिक्स भनेको कति सेकेन्ड भयो किनभने टु छ त्यसै गरी सेकेन्ड मोड सरी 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 यो भनेको चाहिँ सेकेन्ड मोड हो है त सेकेन्ड मोड यो भनेको थर्ड हो है त थर्ड मोड है त मैले फेरि बिर्सेछु थर्ड मोड भनेपछि थ्री यफ नट भनेर हुन्छ यो भनेको सेकेन्ड हुन्छ यहाँनिर कति छ कोफिसियन्ट थर्ड थ्री छ भने चाहिँ थर्ड हुन्छ अनि अर्को हुन्छ फोर्थ फोर्थमा के हुन्छ फोर यफ नट हुन्छ यो भनेको थर्ड हुने भयो र यहाँनिर फोर्थ हार्मोनिक्स भनेर आउने भयो हार्मोनिक्स ओभरटोन र यसको कन्सेप्ट त बुझ्नुभयो है त यही हो मेन कन्सेप्ट भनेको अब यहाँबाट तपाईँहरूले के देख्नुहुन्छ भने क्लोज्ड अर्ग्यान पाइपमा चाहिँ कस्तो आउँथ्यो त ओ... भन्दाखेरि अड नम्बरले मल्टिप्लाई भएको आउँथ्यो फन्डामेन्टलमा तर यहाँनिर इभन कस्तो छ सबै नम्बरहरूले मल्टिप्लाइ भइरहेछ भने चा, चाहिँ धेरै फ्रिक्वेन्सी चाहिँ हामीले ओपन अर्गान पाइपबाट निकाल्न सक्ने रहेछौँ धेरै फ्रिक्वेन्सी ओपन अर्गान पाइपबाट निकाल्न सक्ने भएको का कारण यो ओपन अर्गान पाइप चाहिँ बेटर हुन्छ त्यसै फ्लुइट फ्लुटहरू भयो होइन त्यस्तो बजाउने बाजाहरू हुन्छ नि जुन त्यो चाहिँ ओपन अर्गान हुन्छ किनभने धेरै प्रकारको फ्रिक्वेन्सिजहरू चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ त्यही भएर ठिक छ यो कन्सेप्ट तपाईँहरूले क्लियर भयो होला है त आ, अब स्ट्रिङमा पनि यस्तै नै कन्सेप्ट हो ठिक छ कुनै पनि स्ट्रिङ छ सपोज यो एउटा स्ट्रिङ भयो गिटारकै स्ट्रिङ सम्झिनुहोस् यसलाई दुई ठाउँमा यसरी बाँधिएको हुन्छ अब यसलाई कहाँनिर प्लग गर्नुहुन्छ त्यो अनुसार जस्तै यदि तपाईँले मिडलमा प्लग गर्नुभयो ठिक छ यदि सिधै गएर मिडलमै तपाईँले प्लग गरिदिनु भयो भने यसले कस्तो खालको निकाल्छ त्यो तारले भनेको कस्तो खालको निकाल्ला यो तारले चाहिँ तपाईँको यसरी निकाल्छ ठिक छ यहाँनिर आयो अरे यतानेरि पनि आउँछ ठ्याक्कै सबजलाई यहाँनिर जोडिदिउँ हो यसलाई अलिकति घटाइदिउँ यसरी आउँछ यहाँनेरि के छ त इ यहाँनेरि एन्टी नोड आयो यो एन्टिनोड नोड आयो यहाँनिर नोड आउन गयो भनेपछि क्लोज्ड ओपन ओर्गान पाइपको जस्तै यहाँनिर भेल्युजहरू आउँछ अब वान थर्डमा प्लक गर्नुभयो यतापट्टिको वान थर्डमा प्लक गर्नुभयो वान फोर्थमा प्लक गर्नुभयो त्यस्तै त्यस्तै कुराहरू नै आउन जान्छ ठिक छ यहाँनिर हाम्रो बुझ्न सकिन्छ कि यस्तै यस्तै खालको भ्यालुजहरू चाहिँ यहाँनिर जेनेरेट हुँदो रहेछ होइन स्ट्रिङमा पनि यस्तै खालको भ्यालुजहरू चाहिँ हामीले देख्न सक्छौँ छ केस पनि तपाईँहरूले स्ट्रेच स्ट्रिङको केसहरू पनि स्टडी त गर्नुभयो है यो र ओपन अर्गन पाइपको चाहिँ भ्यालुहरू एउटै एउटै नै हुन जान्छ ठिक छ त्यस्तो कुराहरू यहाँनिर बुझ्नुभयो होला अब स्ट्रेस्ड स्ट्रिङको फर्मुला चाहिँ के हुन्छ भने फ्रिक्वेन्सीको फ्रिक्वेन्सी इक्वल्स टु वान बाई टु यल रुट अन्डर टी बाई म्यु भनेर हुन्छ ठिक छ यो चाहिँ के को फ्रिक्वेन्सी हो त यो हाम्रो फन्डामेन्टल मोडको फ्रिक्वेन्सी हो है त ठिक छ यो भनेको हाम्रो के को हो फन्डामेन्टल फन्डामेन्टल मोडको हो कुनै बेला अब फर्स्ट मोड सेकेन्ड मोड भनेर सोधिदिन सक्छ कुनै बेला फर्स्ट ओभरटोन सेकेन्ड ओभरटोन भनेर सोधिदिन सक्छ कुनै बेला फर्स्ट हार्मोनिक्स थर्ड हार्मोनिक्स भनेर सोधिदिन सक्छ त्यो अनुसार तपाईँहरूले निकाल्नु पऱ्यो ठिक छ यो चाहिँ यफ नट हो है त नट इक्वल्स टु वान बाई टुवेल्भ यहाँनिर यो टी भनेको टेन्सन हो र यो म्यु भनेको चाहिँ मास पर लेन्थ ठिक छ मास पर लेन्थ हुन जान्छ यो म्यु भनेको ठिक छ मास पर युनिट लेन्थ पनि भनिन्छ मास पर लेन्थ यो फन्डामेन्टल फ्रिक्वेन्सी हो ठिक छ यो टर्मले अरू केही पनि दिने होइन यो टर्म भनेको बुझ्नुहोस् कि भेलोसिटीको हो तपाईँले यसको डाइमेन्सन चेक गर्नुभयो भने भेलोसिटीको डाइमेन्सन आउँछ अभियस कुरा हो होइन भेलोसिटीको डाइमेन्सन चाहिँ यसले दिन जान्छ है अरू केही पनि दिँदैन यसले मास भइहाल्यो लेन्थ माथि जान्छ अनि भेलोसिटीको डाइमेन्सन यहाँनिर आउन जान्छ ठिक छ यसरी निक्लिन्छ है त यहाँनिर चेक गर्न सक्नुहुन्छ डाइमेन्सन यो फन्डामेन्टल मोड भयो अरू अरू भ्यालुहरू तपाईँहरूले निकाल्न सक्नुहुन्छ अब जेनरली एक्सपेरिमेन्टल स्ट्रेच स्ट्रिङको एक्सपेरिमेन्टल भेरिफिकेसन पनि तपाईँहरूलाई सोधि नै राखेको हुन्छ त्यसमा पनि तपाईँहरूले ख्याल होला अब अर्को कन्सेप्ट पनि यहाँनिर मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ त्यो कन्सेप्ट भनेको चाहिँ के को हो त भन्दाखेरि एन्ड करेक्सनको कन्सेप्ट हो एन्ड करेक्सनको कन्सेप्टले हामीले के भनेर हुन्छ भने एन्ड करेक्सनको कन्सेप्टले चाहिँ जस्तै हामीले के भन्यौँ भन्दा अगाडि सपोज यो मैले लिए के लिएँ त भन्दाखेरि यहाँनिर म लिन्छु एउटा क्लोज अर्गन पाइपै लिँदा हुन्छ है केही फरक पर्दैन ओपन अर्गन पाइप पनि त्यही कन्सेप्टै लागु हुन्छ हामीले अगाडि भन्यौँ कि सपोज यसरी एउटा बन्न जान्छ यहाँनिर बन्यो र ठ्याक्कै कस्तो हुन्छ भनेर भन्यौँ त हामीले हामीले यहाँनिर भन्यौँ कि ठ्याक्कै कहाँनिर बन्छ त भन्दा जहाँनेरि एन्ड हुन्छ पाइप त्यहीँनेरि ठ्याक्कै बन्छ भनेर हामीले भन्यौँ तर जेनरली के देखियो त भन्दाखेरि यो चाहिँ अलिकति बाहिर थोरै यो जहाँनेरि पाइपको एन्ड छ योभन्दा बाहिर बनेको देखियो सपोज यो, यो मैले यसरी बार लगाइदिएँ भने ठ्याक्कै अलिकति बाहिर चाहिँ यसको क्रिएसन भयो जस्तो देखियो क्या थोरै होइन यहाँनिर यो कुरा बुझियो होला है अब यसलाई चाहिँ हामीले लेन्थ भनेर मान्यौँ यो हाम्रो लेन्थ हुने भयो अब यहाँनिर यति जुन भ्यालु छ यसलाई चाहिँ ई भनेर भन्यो र यसलाई हामीले के भन्यौँ त एन्ड करेक्सन भनेर भन्यौँ ठिक छ यसलाई हामीले के भन्यौँ एन्ड करेक्सन को भ्यालु अथवा केही भनेर भन्न सकिन्छ है यसलाई जेनरली इ सीले पनि डिनोट गरिन्छ है सीले पनि डिनोट गरेको भेटिन्छ यो हाम्रो यहाँनिर के हुने भयो त यो हाम्रो सी भयो है त यहाँ हाम्रो सी भयो अब फन्डामेन्टल मोडमा के हुने भयो फन्डामेन्टल मोडहरूमा यहाँबाट सीको फर्मुला अब तपाईँहरूले क्यालकुलेट गर्नु पऱ्यो होइन यहाँनेरि अब सपोज यदि फन्डामेन्टल मोडमा कुरा गर्ने हो भने के हुन जान्छ त यल प्लस सी भनेको चाहिँ ल्याम्डा बाई फो हुन जान्छ यदि हामी सेकेन्ड मोडमा आयौँ सेकेन्ड मोडमा के हुन्छ सेकेन्ड मोडमा यहाँनिर यो चाहिँ एक्सपेरिमेन्ट हामीले रेजिनेन्स इयर कलम मेथडबाट गर्छौँ त्यो एक्सपेरिमेन्ट हेर्नु मैले ठ्याक्कै यहाँनिर पुरै त डिस्क्राइब गरिनँ यसलाई एल वान लेख्नुपर्ने हुन्छ एल टू प्लस सी भनेको चाहिँ थ्री ल्याम्डा बाई फोर हुन्छ यसलाई टू भनेर मानौँ यहाँनिर अब एल टू प्लस सी माइनस एल वान प्लस सी गर्यौँ भने थ्री ल्याम्डा बाई फोर माइनस लेम्डा बाई फोर हुन्छ यो भनेको एल टू माइनस एल वान इक्वल्स e टू यो कति आउँछ त लेम्डा बाई टू भनेर आउँछ मान्छे लेम्डाको भ्यालु कति आउँदो रहेछ टू एल टू माइनस एल वान भनेर आउँदो रहेछ भेलोसिटी के हुन जान्छ टु एफ एल टू माइनस एल वान हुन जान्छ त्यसै गरी यदि तपाईँले यो सीको भ्यालु भेट्नु पर्यो भने सी भनेको के हुन जान्छ एल टू माइनस थ्री एल वान डिभाइडेड बाई टू हुन्छ ठिक छ यो फर्मुला युज गरेर तपाईँले एन्ड करेक्सन निकाल्न सक्नुहुन्छ ठिक छ यहाँनिर तपाईँहरूले एन्ड करेक्सन निकाल्न सक्नुहुन्छ सिम्पल कुरा हो यहाँ सजिलैसँग तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ सायद केही पनि अप्ठ्यारो पर्दैन होला अप्ठ्यारो पऱ्यो भने भन्न सक्नुहुन्छ यहीँनेरि एन्ड करेक्सनको भ्यालुजहरू चाहिँ तपाईँहरूलाई सोधि नै राखेको हुन्छ अर्कोमा अब ओपन अर्गन पाइपमा गर्नु पऱ्यो भने ठ्याक्कै डबल गरिदिने किनभने ओपन अर्गन पाइपमा त के हुन्छ यो तपाईँको ओपन अर्गन पाइप भयो भने सपोज यो ओपन अर्गन पाइप भयो भने यहाँनिर छ हाम्रो नोड होइन यहाँनिर यसरी बाहिर निस्किन्छ यहाँनिर यसरी बाहिर निस्किन्छ भनेपछि यो पनि सी हुने भयो यो पनि सी हुने भयो भन्दा ठ्याक्कै डबल गर्नु पऱ्यो नि त यहाँनिर दुई साइडको पर्ने हुन्छ यो यल भयो यल प्लस टू सी इक्वल्स टू लेम्डा बाई टू हुन जान्छ यल वान बाई होइन यसरी तपाईँहरूले भ्यालु निकाल्नु पर्ने हुन्छ ख्याल गर्नु ओपन अर्ग्यान पाइप हो कि क्लोज्ड अर्ग्यान पाइप कुन हो केमा काम भइरहेको छ भन्ने कुरा तपाईँहरूले ख्याल गरेर काम गर्नुभयो भने सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ तर मैले यहाँनिर दिएको एउटा यो फर्मुला ठिक छ एउटा यो फर्मुला तपाईँहरूले याद गर्नुपऱ्यो एन्ड करेक्सन भेट्ने यो के को लागि हो त ओपन अर्गन पाइप क्लोज अर्गन पाइपको लागि हो अर्को यो भेलोसिटीवाला फर्मुला अर्को यो ल्याम्डावाला फर्मुला अब तपाईँहरूले रेजनेन्स कलम ट्युब एक्सपेरिमेन्ट राम्ररी स्टडी गर्नुभएको छ भने यो सजिलैसँग गर्न सकिहाल्नुहुन्छ त्यस्तो खासै केही पनि प्रब्लम पर्दैन ठिक छ र थ्योरीको कुराहरू चाहिँ यति नै हो है त थ्योरीको कुराहरू जहाँसम्म मलाई लाग्छ यति नै हो अब हामीले कहाँ जानुपर्ने हुन्छ त न्युमेरिकल सोल्युसनतिर जानुपर्ने हुन्छ है ठिक छ न्युमेरिकल सोलुसनतिर जाउँ न्युमेरिकल सोल्युसन गर्दै जाँदा हामीले दे अब कुराहरू पनि बुझ्दै बुझ्दै नै जान्छौँ त्यस्तो खासै अप्ठ्यारो पनि केही पनि पर्दैन है त अब